घटना नहुनु थियो भयो एउटा दुखद घटना हैन नेपाल भनौं न सिंह आठबीच नै अहिले एकदम दुखित बनेको छ यो घटनाले आफ्ना चार सन्तान सहित अब नदीमा हाम फाल्नु भनेको त चान्चुने कुरा हैन खास अब हजुरको के र कुन छोरी हुनुहुने माइली छोरी हजुर कति छोरा छोरी थिए मेरो जेठीबाटको छोरी हो मुकान्छी हो हजुर जे चारवटा छोरी एउटा छोरी थियो अगाडिबाट अहिले मबाट दुईटा छ जस्तो अब हजुरसँग केही कुरा अथवा माइत आउने छोरीको म यहाँ त केही पनि थिएन माइत आउने यताउता केही थिएन अघिल्लो साल त आउँथे अस्ति भर्खरै ती छोरीहरू जो यता गन्लास तिनीहरू छोरी गए थिइन् अनि ती केही गर्छ कि त बाले घरमा भने नै अहिले केही छैन बजै घरलाई नै सुरु गरिया छु काममाथि नभनिन् त्यो कुरा केही हो मर्ने हो यस्तो घरमा पनि झगडा हुन्छ यस्तो कुरा केही पनि भएन हजुर केही नभएपछि अब हामीले कुनै थाहै नपाएको हिजो साँझ राति घटना यस्तो यस्तो भयो भन्न सुनियो वितालमा यो गाउँ जतिको कुरा आयो कुनै केही थाहा हामीलाई शङ्का भइदिए त यो परिवार हामीले यो कर्णालीमा हाम फाल्दै नदिने कोही नभएजन गरी हो कि नै यत्रो गडबडी माइती छन् पाँच छ भाइ छन् यसले कोही नभएजन गरेर कर्णालीमा हाम फाली अहिले हामीभन्दा पनि तपाईँ सबै दुखी छौँ होइन के गर्ने अब उसले मारेर पनि फालेको होइन घरमा झगडा हुन्छ सानोतिनो झगडामा मरिदिने हो भने सबैको घरमा हुन्छ होइन नहुने कुरा पनि होइन भएको छ अब हामीले के भन्ने मैले के भन्ने तिनको आर्थिक अवस्था कस्तो थियो खाना लाउन पुग्ने खाना लाइनमा पुरा सम्पूर्ण त्यस्तो खाना अभावमा अथवा नै केही पनि थिएन खानु अभाव यस्तो उस्तो त हामी नजिकै माथि छ मेरो घर उसको घर तल छ कुनै केही नै जग्गा जमिन सर सम्पत्ति भन्ने धुमधाम खुबै छ गर्नुपर्ने खानुपर्ने पुरा छ त तली केही कुरा छैन उनका श्रीमान चाहिँ रक्सी खान्थे अथवा त्यस्तो केही गरेर घरमा कुटपिट भएको कुटपिट भएको मलाई केही दिन थाहा भएन जाँड खानु त अब जाँड त खाइरहन्थ्यो अरे होइन अब जाँड खाँदैन भनेर कुरा भएन जाँड खाइरहन्थ्यो अरे खाइरहनु के मम्मीलाई पिट्टु छ कि भनेर सोधेँ मैले खुच्चेलाई नै केही पिटिया छैन अहिलेसम्म भन्ने कुरा गरेँ मम्मी मलाई यसरी पिट्टो छ यस्तो गर्छ भने पनि माथि गएर हामी होइन यसरी कर्णालीमा हाम फाल्न दिन्थ्यौँ भनेपछि यो के कारण हो भन्ने कुरा तपाईँलाई नै यो के कारणले यसरी यो एक्कासी यस्तो परिवार ल्याएर किन हाम फाली भन्ने हामी पनि अचम्म छु केही पनि थाहा भएन हजुर मलाई त जस्तो दिदी अब उहाँको पेटमा पनि बच्चा थियो भन्ने खालको सुनिन्छ नि कति सत्य खै मलाई त त्यो केही पनि थाहा भएन हजुर तलहरू हुन् घर त मैले अब त्यो खासै कुरा केही पनि थाहा भएन उहाँ कति कति आउनु भएछ तल जस्तो यहाँ पनि आफन्तहरू रहेछ नन्दहरू नन्दहरू फुपूहरू पुरा यो गाउँभरि सबै आफन्त छ उहाँहरूले कसैले देख्नु भएन कसैले देख्नु भएन दिउँसो आउनुभयो कि राति आउनु राति चार बजे बेलुका चार बजे आयो नि कति बजे पुग्यो अब भन्यो घरबाट निस्केको त अब भन्यो भन्न सुन्यौँ हामी त देखाउँ घर मेरो माथि छ भन्दै होइन घर मेरो माथि छ अब हाम्रो घर त्यहाँ तलै भइदिए त हामी पनि केही थाहा पान्थ्यौँ यसरी आउनु पनि नदिने हामी होइन कहाँ जाने हो भनेर खोजखबर त गर्ने थियौँ केही थाहै छैन हिजो त यहाँ लास लागेका छन् भन्न सुन्यो जहाँसिमा पनि त आफन्तहरू रहेछन् नन्दहरू नन्दहरू छन् उहाँहरूले केयर कसैले भेटाउनु भएन नै कसैले भेटाएन भेटाएपछि त यो यसो घटनै घट्दैन त यो दुःखद घटना घट्या छ तपाईँ चाहिँ जो मृतक हुनुहुन्छ नि उहाँको को नाता पर्नुहुन्छ यहाँ तपाईँ भतिजा पर्नुभयो उहाँ फुपू चाहिँ के कारणले यसरी आत्महत्या गर्नुभयो जस्तो लाग्छ तपाईँहरू माइतीहरूलाई हामीलाई त अब एउटा कुरा उहाँको जाँडकै कारणले गर्दा र उनीहरूको जाँडको कारणले गर्दा भएको जस्तो जाँडको कारणले उहाँले कुट्ने पिट्ने गरेको त्यस्तो समाचार सुन्नुभएको थियो झगडा चाहिँ भएको कुट्ने पिट्ने हामीले प्रमाणित रूपमा देखेनौँ नभएको कुरा हामीले बोल्नु मिलेन अनि रक्सीकै कारण रक्सी खाएकै कारणले चाहिँ पाँचजना आफूसहित पाँचजनाको हत्या गर्नुपर्ने अवस्थामा उहाँ पुग्नुभएको छ यो नेपालकै सबभन्दा पहिलो दुर्घटना होला यस्तो अवस्थामा पुग्नको लागि त जस्तो तपाईँले भन्नुभयो त्यो अनुसारको कारण त देखिँदैन रक्सी खाँदा बित्तिकै आत्महत्या गर्नुपर्ने भन्ने कारण त नहोला होइन कुरा त त्यो तपाईँले पनि हुनु मैले पनि प्रष्ट गर्नु हो त्यो कुरा हजुर कुरा भइसकेपछि त्यो समस्या बिना त यो भएन भन्ने हो तपाईँलाई शङ्का के छ कस्तो समस्या भनेर समस्या भन्दा दारू खाएर उहाँले अब त्यो तनावपूर्ण भएको भन्ने त्यो अशान्ति भएको हुनाले त भयो होला नि त सुखदमा त भएन होइन अशान्ति उहाँले दारू खाएर गर्नुभयो अनि त्यो कारणले चाहिँ भयो भन्ने कुरा हामीले प्रष्ट रूपमा हो जस्तो उहाँले कहिलेकाहीँ त्यस्तो गुनासो तपाईँहरू माइतीहरू गुनासो पन्ध्र दिन अगाडि आएको छ
गाली गर्ने बाउ गाली गर्ने भन्ने कुरा पनि भएको छ होइन। त्यसपछि हामीले एउटा सेरा थापा भन्ने मान्छेलाई तपाईँ त्यहाँ लिएर बुझाउनुहोस् उहाँलाई सम्झाउनुहोस् अनि त्यसपछि हामी गरौँला। तपाईँको दुईजनाको समन्वय हुन्छ, हामी इष्ट चाहिँ नराम्रो दृष्टिले बोल्ने हो भने त हाम्रो झगडा हुन्छ र तपाईँसँग नै मिलेर दुईजना एक हुन्छ भन्ने कुरा पनि हामीले बोलेर उहाँलाई शान्तिपूर्णमा राख्यौँ। मैले उहाँलाई एउटा शब्द तपाईँ यस्तो नगर्नु होला, तपाईँ हाम्रो अब पाँच छोराको बाउ भइसकेपछि राम्रोसँग मिलेर खान खाने पनि रक्सी हुन्छ भनेर भनेको थियो। जस्तो उहाँको अवस्था चाहिँ कस्तो थियो, आर्थिक अवस्था के थियो? न्यून पनि नभनौँ अब मिडियम भनौँ भनेपछि उहाँहरू चाहिँ पाँचजनालाई खाना लाउनको लागि समस्या थिएन, पुग्थ्यो अब इन्डिया गएर ल्याउनु पर्ने। जस्तो हजुरले 15 दिन अगाडि गुनासो गर्नुभएको थियो भन्नुभयो नि, कस्तो खालको गुनासो गर्नुभएको थियो? उहाँले मलाई अब यो घर छोड्दै भन्ने अब कुटपिट गर्ने भन्ने कुरा उहाँले भन्नुभएको थियो। अनि घर छोड्नै पर्ने कारण उहाँले किन त्यस्तो बारम्बार टोच्छ? कुरा त यो दारूको टोचन मात्र हो नि त, कुरा त एउटै यो दारूको टोचन भनिसकेपछि दारू खाँदा त्यो हुने, नखाँदा माछा प्रेमको माया हुने, दारू खाँदा त्यति समस्या भएको, त्यो शराबले गर्दा भएको। उहाँले हातपात कुटपिट पनि गर्ने गर्नुभएको थियो? त्यो कुरा उहाँले हामीलाई त्यो भन्नु भएन, हामीलाई यो तनाव भयो भन्ने कुरा हामीले प्रष्ट रूपमा देखेनौँ, नभएको कुरा हामीले भन्न मिल्दैन। यसरी कहीँ उहाँहरूले चाहिँ मलाई यस्तो भयो भनेर कहीँ छलफल गराएको अथवा जस्तो 15 दिन अगाडि तपाईँले भन्नुभयो त्योभन्दा अगाडि पनि त्यस्तो? पछि अगाडि चाहिँ भएको हो, प्रहरीमा पुगेको अथवा प्रहरीमा पुगेको त्यहाँ अगाडि के भएको थियो, कहिले कति वर्ष अगाडि कुरा आयो? वर्ष त ठ्याक्कै भएन, म यहाँ घरमा थिइनँ, अब बाहिर भएको माइती गएर उहाँले चाहिँ अब बहिनी हामीले आफैले पाल्ने भनेर राम्रो त्यो कुरा गरिसकेपछि पछि उहाँ गइहाल्नु भयो, ठिकै छ आफ्नो घर खानु पऱ्यो भन्ने कुरा भयो, त्योसम्म नै हुँदा राम्रै होस् भन्ने हाम्रो हामीले योसम्म पुग्छन् भन्ने कुरा हामीलाई थिएन। अब घटना जे नहुनु थियो त्यो त भइसक्यो, बितिसक्यो होइन, अब कानुनी प्रक्रिया लागि तपाईँहरूले के कस्तो तयारी गर्नु, जस्तो ज्वाइँलाई त पक्राउ गरिसकेको स्थिति छ, अबको तपाईँहरूको प्रोसेस अथवा के हुन्छ? हाम्रो चाहिँ अनुसन्धान हुनु पऱ्यो भन्ने प्रोसेस, माइती पक्षले पनि त होला नि, तपाईँहरूको माग पनि त होला नि, केही भन्नुपर्छ? हाम्रो माग अहिले हामीले निश्चित के निवेदनहरू दिनुभएको अथवा जस्तो केही छैन। हजुरसित पढ्ने को हजुरसित? कल्पना बडुवाल। कति कक्षामा पढ्नुहुन्छ? 7 कक्षामा। जस्तो नानी त्यहाँ अब के अरे स्कुल जाँदा अब सँगै खेल्दा उ गर्दाखेरि कहिले काहीँ घर बुवाले यस्तो गर्नुभयो हान्नुभयो भने त्यस्तो तनावमा देखिनुहुन्थ्यो कि देखिनुहुन्थ्यो? केही केही भन्नुहुन्थ्यो? घरका कुरा कहिल्यै केही गर्नु भएन? अनि पढ्नमा कस्तो थिएन? ठिक ठिकै थिएन होइन। जस्तो अरू परिवारको कुरा हुन्छ नि, बुवाले कहिलेकाहीँ तनाव दिए, साथीहरूसँग सेयर गर्ने? 81 तिमीले चाहिँ यहाँ उहाँहरूको मृत्यु भएको खबर सुन्यो, तिमीलाई चाहिँ त्यति बेला तिमीले चाहिँ के त्यहाँभन्दा अगाडि 1-2 दिन अगाडि तिमीसँग के भनेको अथवा के त्यस्तो केही थियो याद आयो? त्यस्तो केही त्यस्तो केही थियो? आइतबार स्कुल जानुभएको थियो उहाँ? आइतबार स्कुल गएर तपाईँहरू के कहीँ जानुभयो, खेल्न जानुभएको थियो, के गर्नुभएको थियो, के खेल्नु भएको थियो? 3 बजे आयो ए, उनी 3 बजे आयो ए, काम छ भनेर। अनि तपाईँले केही खेल्नु भएन? 1 बजे हाफ टाइम हुने बेला केही खेल खेल्नु भएन? ए, तिनी त्यस्तो केही खेलहरू खेल्ने अथवा त्यस्तो केही गर्थिन्? कुन खेल खेल्थिन्? त्यस्तो उनीसँग त्यो कापी कलम नभएको अथवा त्यस्तो कुनै दिन थियो जस्तो? इन्डियाबाटै ल्याएर आउनुहुन्छ।